सहायता गर्न उपलब्ध हुनु भाग एक। जय मसीह। आज शुक्रबार मे 25 जेठ 11 गते। आजको वचनको खण्ड रहेको छ रोमी 12:8, जसमा लेखिएको छ, कृपाको काम गर्नेले खुसी साथ। हामी भन्छौँ, यो मेरो जिम्मेवारी होइन, म संलग्न हुन चाहदिनँ। के तपाईँले कहिल्यै ती वचन बोल्नुभएको छ? यसको लागि तपाईँसँग असल कारण थियो भने तपाईँले सोच्नुभएको हुनसक्छ। सायद त्यो असुविधाजनक समय थियो होला। तर कुरा के हो भने, तपाईँले खाँचोमा परेको कसैलाई सहायता गर्नुभएन र त्यस्तो गर्ने तपाईँ एक्लै हुनुहुन्न। अनुसन्धानले पुष्टि गरेको छ कि संलग्न हुने काममा भाग्ने प्रवृत्ति विश्वभरि बढ्दै गएको छ। तथापि अरूलाई सहायता गर्नु एक बाइबलीय आदेश हो। यो त परमेश्वरलाई र तपाईँको छिमेकीलाई प्रेम गर्ने कुराको व्यावहारिक प्रयोग हो। तपाईँले मत्ती 22:37-39 हेर्न सक्नुहुन्छ। सामान्यतया सङ्कट 3 तरिकाले आउँदछ। पहिलो, परिस्थितिजन्य सङ्कटमा गम्भीर बिरामीहरू, प्रियजनको मृत्यु वा पारिवारिक सम्बन्ध बिग्रने जस्ता कुरा पर्दछन्। प्राचीन समयमा कुलपिता अयुबले यी सबै कष्ट अनुभव गरे। दोस्रो, वृद्धिको क्रममा आउने सङ्कट जीवनमा अघि बढ्ने क्रममा आउँछन्, जस्तै घर छोड्ने, कलेज जाने, विवाहका लागि समायोजन, अभिभावकको भूमिका निर्वाह, सेवानिवृत्ति वा बिग्रदो स्वास्थ्य। अब्राहम र साराले वृद्धिको क्रममा आउने सङ्कट पार लगाएर आउने बारेमा सबै कुरा जाने। उनीहरूले आफ्नो घर परिवार छोडे अनि निसन्तान रहेर धेरै वर्ष बिताए। त्यसमाथि परमेश्वरले उनीहरूलाई आश्चर्यरीतिले प्राप्त आफ्नो एकमात्र छोराको बलिदान गर्न आदेश दिनुभयो। तेस्रो, आत्मबोध सम्बन्धी सङ्कट त्यो बेला उत्पन्न हुन्छ जब तपाईँले आफ्नै बारेमा विचलित तुल्याउने सत्यता पत्ता लगाउनुहुन्छ। जस्तै, तपाईँलाई बताइन्छ कि मानवीय रूपमा भन्ने हो भने तपाईँको बिरामी निको हुने छैन, वा तपाईँले आफैलाई एक असफल व्यक्तिको रूपमा देख्नुहुन्छ, किनभने अब तपाईँ आफ्नो जीवनको लक्ष्य प्राप्त गर्न नसक्ने गरी धेरै उमेर खाइसक्नु भएको छ। अथवा तपाईँले सम्बन्ध विच्छेद भएको वा आफू विधुवा भएको यथार्थको सामना गर्नुपर्ने हुन्छ, वा आफ्नो पृष्ठभूमिको कारण तपाईँले अस्वीकृत महसुस गर्नुहुन्छ। एलिया र योना जस्ता मानिसहरू आत्मबोध सम्बन्धी सङ्कट भोगेका मानिसहरूका उदाहरण हुन्। के यी उदाहरणहरूमध्ये कुनैले तपाईँलाई चिन्नुहुने कुनै व्यक्तिको सम्झना गराउँछन्? यदि हो भने खुसीसाथ सहायता गर्नुहोस्। आमेन। परमेश्वरले तपाईँहरूलाई धेरै आशिष दिउन्। जय मसीह।